भर्खरै हामीले संसदमा सभामुखको निर्वाचन सम्पन्न गर्यौँ। सर्वप्रथम यहाँ सभामुख निर्वाचित हुनुभएकोमा नेपाली काङ्ग्रेस पार्टीले पहिलेबाटै बधाई दिइसकेको छ। सम्पूर्ण नेपाली काङ्ग्रेस पार्टीको र हाम्रो तर्फबाट यहाँलाई सफल कार्यकालको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। संसदमा संसदको भूमिकाको बारेमा सभामुख महोदयलाई थाहा नै छ। यहाँको भूमिका यो संसदमा सबभन्दा उच्च मूल्याङ्कन गर्ने भूमिकाको रूपमा रहोस्, त्यसमा शुभकामना दिन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो। सम्मान्य सभामुख महोदय, नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पदभार गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय? बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय। गृहमन्त्री बालपनको, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के? देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न नछोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के? अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सूचनाका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय? यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय। म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने। यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने, सशस्त्रले लेखेको सूचना सार्वजनिक गर्ने, अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक्का रहने भयो सभामुख महोदय। यो बडा चिन्ताको विषय छ, यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु सभामुख महोदय। मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय, मलाई थाहा छ। म प्रधानमन्त्रीको संसदमा प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले 170 नम्बरमा सही गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गरेको अपराधी भनेर चिनिएको र उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले 194 स्थानमा सही गर्नुभएको छ सँगै लाइनमा बसेर। म आफैले 186 नम्बरमा सही गरेको छु एउटै रोमा बसेर। के यहाँ मान्य सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले यो सदनभित्र हतकडी लिएर आउनुहोस् भनेका छौँ हामीले? अपराधी पक्रनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति दिने परम्परा एकदम गलत हो सभामुख महोदय। यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ, यसमा हाम्रो घोर आपत्ति छ सभामुख महोदय। त्यसैले सभामुख महोदयसँग हामी रुलिन जान चाहन्छौँ, जनतालाई मूर्ख बनाउने काम नगरियोस्, संसदलाई मूर्ख बनाउने काम नगरियोस्। म अनुरोध गर्न चाहन्छु, यो अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा भयो सभामुख महोदय यो अहिलेको पत्र। म फेरि पनि भन्छु, अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा पत्रचार गर्ने पद्धति आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरून् र सो सस्तो लोकप्रियता नखोजुन् भन्ने अनुरोध गर्न चाहन्छु। ल, यो संसदमा धेरै कुराहरू छानबिनको जरुरी सम्भव है। कसैको नागरिकताको बारेमा छानबिन होला, कसैको पासवर्डको बारेमा छानबिन होला, यो विषयमा गृहमन्त्रीको जवाब चाहियो। जवाबका लागि रुलिङको आवश्यकता देख्छु सभामुख। आफ्नो कुरा राख्नुभयो, बसौँ।